साहित्यमा मायाले भिन्दै फिर्दै मर्नी आए मायाले घुम्दै फिर्दै मर्नी आया साहित्य मायाले हामीलाई देउडा हेर्न एकदमै रमाइलो भइरहेको थियो तर समय अभावको कारणले गर्दा अब 1-2 मिनेट भित्र छुट्याइदिनुको लागि म अनुरोध गर्दछु। दिदी भाइकी भेट साँच्चै विकास हुन्छ। दिदी भाइकी भेट साँच्चै विकास हुन्छ। दिदी भाइको भेट दिदी भाइकी भेट साँच्चै विकास हुन्छ। दिदी भाइकी भेट दिदी भाइकी भेट साँच्चै विकास हुन्छ।
गैरा गाउँ कि लक्ष्मी मल्ला गाउँ जात्रा गइछ गैरा गाउँ कि लक्ष्मी मल्ला गाउँ जात्रा गइछ गैरा गाउँ कि लक्ष्मी गैरा गाउँ कि लक्ष्मी मल्ला गाउँ हुन्छ यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग समय एकदमै कम छ। हाम्रो प्रस्तुतिहरू एकदमै धेरै प्रस्तुतिहरू भएकोले राति 10 बज्न सक्छ। त्यसैले चाहिँ हामी अब यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै राम्रो दौडाको लागि। बरु हामी No चेंजर बाजुरा खोसामा लुराइलो पिपल बाजुराका बड इसका न्यूता आया पछौ क्या दुनिया आउ दौड़ क्या खुवाउने आउ दौड़
किनको खाना खुवाउँदो छौँ आयो भलो हरिया जगाउनु पर्यो पछि जानु सर्या महिला साहित्यरी मायाले भिन्दै फिकै मोली आए साहित्यरी मायाले भिन्दै फिकै मोली आया साहित्यरी मायाले Tidak
हामीलाई देउडा हेर्न एकदमै रमाइलो भइरहेको थियो तर समय अभावको कारणले गर्दा अब 1-2 मिनेट भित्र छोड्याइदिनुको लागि म अनुरोध गर्दछु। दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइको भेट दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइकी भेट दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइकी भेट गैरा गाउँकी लक्ष्मी मल्ला गाउँ जात्राकै छ। गैरा गाउँकी लक्ष्मी मल्ला गाउँ जात्राकै छ। गैरा गाउँकी लक्ष्मी गैरा गाउँकी लक्ष्मी मल्ला गाउँ हुन्छ यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग समय एकदमै कम छ। हाम्रो प्रस्तुतिहरू एकदमै धेरै प्रस्तुतिहरू भएकोले राति 10 बज्न सक्छ। त्यसैले चाहिँ हामी अब यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एकदमै राम्रो दौडाको लागि। बरु हामी